यदि हामीसँग पैसाहरू छैन भने हामी बिस्तारै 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 पैसा कमाउन सक्छौँ। हामीसँग घर छैन भने बिस्तारै बिस्तारै हामी घर बनाउन सक्छौँ। हो, हामीसँग जग्गा जमिन छैन भने पनि बिस्तारै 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 हामी जग्गा जमिन जुटाउन सक्छौँ। तर एउटा कुरा तपाईँलाई थाहा छ, तपाईँ र मेरो जुन समय परमेश्वरले दिएको छ नि, यो समय चाहिँ नि बितेपछि हामीले फेरि पाउँदैनौँ। सबै कुरा पाउनु सक्नुहुन्छ तपाईँले संसारमा, तर तपाईँले समय पाउनु सक्नुहुन्न है। अनि तपाईँ र मैले जुन जवानीपन बितायौँ, अब यो जवानीपन पनि फर्केर आउँदैन। सबै कुरा अघि मैले भने, तपाईँको पैसा छैन भने बिस्तारै पैसा कमाउन सक्नुहुन्छ, घर छैन भने घर बनाउन सक्छौँ, जमिन छैन भने बिस्तारै जुटाउन सक्छौँ। तर तपाईँ र मेरो समय यो चाहिँ फेरि पाउँदैन, फेरि आउँदैन यो समय। यस कारणले गर्दा बाइबलले भन्छ समयको पुरा सदुपयोग गर। हामी बिमारी भयो भने हाम्रो स्वास्थ्य बिस्तारै बिस्तारै राम्रो हुँदै आउँछ, तर कहिले पनि फर्केर आउँदैन। तपाईँको समय कहिले पनि फर्केर आउँदैन। त्यसकारण प्रियहरू, समय छोटो छ। तपाईँ र मैले प्रभुको निम्ति के गर्न लागिरहेको छु, प्रभुको निम्ति तपाईँ र मैले कस्तो योजना बनाएको छु है। र 2020 गयो, यो 2020 हाम्रो लागि यसलाई अभिशाप नबनाऊ, यो हाम्रो लागि एउटा आशिषको 2020। लाख लाख मान्छे मर्यो, स्टिल अहिले पनि मर्दैछ, तर प्रभुको अनुग्रहमा हामी बाँचेका छौँ। आमेन। र तपाईँ र मलाई प्रभुले यो जीवन दिनुभएको छ, हामी बाँचेको छौँ। र तपाईँ र मैले बाँचेर चाहिँ के गर्ने प्रभुको लागि? मर्ने त मरेर गयो, अब हामी बाँचेकाले के गर्ने प्रभुको लागि? यो नयाँ वर्षमा 2021 मा तपाईँ र मैले के गर्ने? तपाईँ र मैले आज रातभरि प्रार्थना गरौँ। रातभरि प्रार्थना गरेर प्रभुसँग सोध्नुहोस्, प्रभु यो 2020 यद्यपि मान्छेले आफ्नो परिवार गुमाए, नोकरी गुमाए, व्यापार गुमाए, परिवार टुक्रिनु पर्यो। तपाईँले देख्नुभयो संसारको गति, र तपाईँ र मलाई प्रभु यो समय जीवित राख्नु भएको छ। र यो तपाईँ र म बाँचेर अब यो नयाँ वर्ष तपाईँ र मैले के गर्ने? एउटा निर्णय गरौँ, एउटा सोच बनाऊ, प्रार्थना गरौँ, योजना बनाऊ, अनि हामी अघि बढाऊ। निश्चय नै परमेश्वरले हामीलाई 2020 भन्दा 2021 धेरै आशिष दिनुहुनेछ। आमेन। यस कारणले गर्दा तपाईँको समय सक्छ, तर तपाईँको समय फर्केर आउँदैन, फर्केर आउँदैन। समय हेर्नुहोस् कति चाहिँ। र अन्तमा म एउटा कुरा भन्छु, यो वर्ष प्रभुले मलाई अस्ति प्रार्थना गर्दाखेरि मलाई एउटा प्रकाश दिनुभयो, मेरो हृदयभित्र एउटा कुरा प्रभुले हालिदिनु भयो। त्यही कुरा जब बालक यीशु जन्मियो, हामी क्रिसमस मनायौँ, अनि ज्योतिषीहरू प्रभुलाई दर्शन गर्न गए, अनि दर्शन गरेर भेटीहरू चढाए। भेटीहरू चढाइसकेपछि फेरि पनि स्वर्गदूतले जो एउटा आवाज दिएको छ, तिमीहरू त्यो बाटो फर्केर नजाऊ, तिमीहरू अर्कै बाटो जाऊ। अनि ज्योतिषीहरू के भए? जुन बाटो आएको थियो त्यो बाटो नगएर उनीहरू अर्कै बाटो गए। परमेश्वरले देखाएको बाटोमा हिँडे, परमेश्वरले अगुवाई गरेको बाटोमा हिँडे। सायद 2021 हामीले पनि आफ्नो इच्छाको कुरा गर्दै, आफ्नो मन लागेको कुरा गर्दै हामीले पनि म प्रभुको सेवा गर्दैछु,
प्रभुको काम गर्दैछौँ। वास्तवमा हामीले आफ्नै इच्छाले आफ्नै योजनाले आफूलाई जे लाग्यो त्यो गर्दै हामीले भन्यो होला मैले प्रभुको सेवा गर्दैछु, म प्रभुको काम गर्दैछु। तर वास्तवमा हामी सोचेर हेरौँ, तपाईँहरू मैले आफ्नै इच्छाले आफ्नै मनमा लागेका कुराहरू हामीले गरेर हिँड्यौँ कि वास्तवमा परमेश्वरले देखाएको बाटो हिँड्दैछौँ। परमेश्वरले घर भनेको सेवा गर्दैछौँ कि परमेश्वरले अगुवाई गरेको बाटो हिँड्दैछौँ। ज्योतिषीहरू अघि आएको बाटो होइन, परमेश्वरले अर्को बाटो देखाए अनि उनीहरू परमेश्वरले देखाएको बाटो हिँडे र उनीहरू आफ्नो देशमा फर्किए। हालेलुया। अनि यो वर्ष हेर्नुहोस् मलाई, सायद हामीले यता दौड्यौँ उता दौड्यौँ, प्रभुले अगुवाई गरेको, वास्तवमा प्रभुले अगुवाई गरेको छ त्यो हाम्रो आफ्नै इच्छाले गरिराखेको छ, आफ्नै योजनामा हिँडिराखेको छ अनि भन्दैछौँ प्रभुले अगुवाई गरे, प्रभुले भनेको। धेरैचोटि हामीले यसो गर्दो रहेछौँ, हामी आफ्नो बाटो हिँडिराखेको हुँदो रहेछ, आफूले आफ्नै काम गरिराखेको हुँदो रहेछ अनि हामी जब भन्दैछौँ प्रभुले अगुवाई गरेर, प्रभुले भनेर होइन रहेछ। यसका कारण हामी यो नयाँ वर्ष 2021 हामी प्रभुले अगुवाई गरेको, प्रभुले देखाएको बाटोमा हिँड्यौँ। आमेन। अनि जब गोठालाहरू त्यो ज्योतिषीहरू अर्को बाटो गए, परमेश्वरले देखाएको बाटो देश फर्के नि, त्यसपछि फेरि युसुफसँग परमेश्वर बोलेको छ। युसुफलाई, युसुफ सपनामा फेरि बोले, युसुफ अब तेरो छोरा बालक यीशुलाई चाहिँ यहाँबाट लिएर भागिहाल, यहाँबाट गइहाल, किनभने त्यो बालकलाई चाहिँ हिरोदले के गर्न खोजिरहेको छ, मार्न खोजिरहेछ। त्यो सन्देश चाहिँ कसलाई थियो थाहा छ? आमालाई होइन, युसुफलाई थियो, किनभने आमाहरू छिटो आत्तिन्छ। एउटा छोरा जसलाई चाहिँ हिरोदले के गर्दैछ, मार्नको लागि योजना बनाउँछ। तपाईँ सम्झिन्छ तपाईँको अलिकति टाउको दुख्दा हामी कति फिक्री गर्छौँ भनेपछि त्यो जन्मेको बालकलाई हेरोद राजाले मार्ने योजना बनाउँदाखेरि युसुफ र मरियमलाई कस्तो भयो। हाम्रो छोरा एकछिन घरमा नहुँदा हामी कति आत्तिन्छौँ, हामी घरमा एकछिन हाम्रो छोराछोरीलाई छोडिराखेर कति डराउँछौँ, फोन गरिराख्छौँ। तर योसेफ र मरियमलाई हेर्नुहोस्, एउटा छोरा यसलाई मार्नको लागि हेरोदले योजना बनाइरहेको थियो। यो सन्देश सुनेर कस्तो भयो त्यो परिवार, कति दुखित भयो, कति आत्तियो होला, कति निराश भयो होला। एउटा छोरा आफ्नो छोरा अन्त। अनि त्यो सन्देश चाहिँ कसलाई दिएको छ? उसको आमालाई होइन, बाउलाई दिएको छ। मण्डलीको सुन्नुहोस् है, तपाईँको घरमा चाहिँ बाउ दर हुनुपर्छ प्रभुमा। जुन बाउले घरमा नि परिवारसँग प्रार्थना गर्दैन नि, त्यो बाउ त्यो परिवार कमजोर छ प्रभुमा। किनभने हरेक परिस्थिति, हरेक समस्या चाहिँ नि आमाले भन्दा कसले धेरै सामना गर्नुपर्छ? घरको बाउले। लडाइँमा तपाईँको छोरा चाहिँ शहीद भयो भने उता पल्टनबाट फोन गर्दा नि आमालाई गर्दैन, किन? आमा चाहिँ छोरा मर्यो भन्ने सुन्ने बित्तिकै के हुन्छ? आत्तिन्छ, डराउँछ। त्यसकारण घरको बाउ फोन गर्दाखेरि घरको बाउ कोन हुन्छ? म तपाईँको छोरा यस्तो बाउलाई भन्छ। अनि यो स्वर्गदूतले पनि खबर कसलाई भन्यो? तिम्रो छोरालाई मार्दैछ, यहाँबाट भागिहाल। त्यो खबर कसलाई ल्यायो? स्वर्गदूतले चाहिँ बाउलाई ल्यायो। कस्तो भयो युसुफलाई? अनि घरको बाउ, तपाईँहरू यो वर्ष 2020 जस्तो भए पनि तपाईँ र म यो वर्ष चाहिँ प्रभुमा अगाडि बढ्ने वर्ष। अनि तपाईँ धेरैचोटि साइडमा काम गर्छ, घरमा आउनुहुन्न, फोन गर्नु, आज सङ्गति भयो, आज तपाईँले प्रार्थना गर्नुभयो तिमीहरू, हामीले सोध्नुपर्छ। यसकारण बाउजू, यदि तपाईँ परिवारमा अबको दिनहरूमा डराउनु भएन, प्रभुमा तपाईँले नसम्झिनुहोस्, म प्रभुमा, मलाई सबै कुरो थाहा छ, म सबै कुरा जान्दछु नभन्नुहोस्। यदि तपाईँ चाहिँ अबको दिनहरूमा तपाईँको परिवार प्रभुमा बलियो भएन भने, तपाईँ व्यक्तिगत प्रभुमा बलियो हुनु भएन भने अब झन् परिस्थितिहरू डरलाग्दो हुनेछ। त्यस कारणले गर्दाखेरि युसुफले त्यो सन्देश पाउने बित्तिकै छोरा र
श्रीमतीलाई बाइबलले भन्छ राति नै मिश्र देशमा भगाए भनेको छ। कस्तो दुःख लाग्दो, भर्खरको होइन नानी जन्मेको छ, राति कस्तो होला नि त। तपाईँ र मलाई परिवारसँग राति हिँड्नु कति गाह्रो हुन्छ सानो नानीसँग। त्यति बेला अहिले जस्तो गाडी थिएन, घोडा थिएन, गधामा चढाएर गएको छ, सायद गधामै बोकेर गयो होइन मिश्र देशमा। आफू जन्मेको ठाउँ बेथलेहेम छोडेर मिश्र देशमा गएर राति बाटोमा चोरको डर थियो। त्यति बेला राति बाटोमा के अरे जङ्गली जनावरहरूको डर थियो। अर्को सबैभन्दा डर त के पनि थियो, हेरोद राजाले कतै मान्छेहरू खटाएर कि बसेको छ कि भन्ने त्यस्तो डर त्रासले भरेको थियो। अनि उनीहरू परमेश्वरको वचनलाई जानुहोस् त, कहिले पनि उनीहरू अनाज्ञाकारी भएन। राति नै गयो। परमेश्वरको वचनमा युसुफ र मरियम कहिले अनाज्ञाकारी भएन। उनीहरूले परमेश्वरको जे आवाजहरू सुने नि, उनीहरूले जस्तो सुकै परिस्थितिमा पनि त्यो आवाज परमेश्वरको आज्ञालाई के गरेको छ, पुरा गरेको छ। यसकारण म यही भन्छु 2021 हामी परिवार मिलेर परमेश्वरको वचनलाई पालन गरौँ। हामी एकसाथ जुटौँ। परिवार, तपाईँको परिवार प्रार्थनामा जुट्नुहोस्, तपाईँको परिवार वचनमा जुट्नुहोस्, परमेश्वरको आज्ञाहरूलाई मान्नुहोस्, एकसाथ पालन गर्नुहोस्। अनि अन्तमा म यही भन्छु 2021लाई स्वागत गर्दै गर्दाखेरि थाहा छ, यीशु ख्रीष्ट जन्मेको दिनदेखिलाई मृत्युको दिनसम्म उहाँलाई कहिले पनि सुख भएन। सम्झिनुहोस्, आज तपाईँ र म प्रभुलाई पाउँछ कति सुख छ। खाएको छौँ, हिँडेको छौँ, लगेको छौँ, रोग बिमार निको भयो, हिजो केही थिएन आज प्रशस्त भयो। तर यीशु ख्रीष्ट नि संसारमा जन्मे, गोठमा जन्मियो, मर्दा पनि क्रुसको काठमा मर्यो। उहाँलाई गाड्दा पनि आफ्नो च्यान थिएन, अर्काको च्यानमा गाडेको। कहिले यो कुरा बुझ्नु भएको छ? जन्मेको दिनदेखि लिएर मृत्युको दिनसम्म यीशु ख्रीष्टले संसारमा शान्तिमा सुख चैन पाएन। बाइबलले भन्छ नि, तेरो र स्त्रीको दुश्मन बीचमा म के गर्नेछु, दुश्मनी हालिदिन्छु। अनि तेरो सन्तानले चाहिँ के गर्नेछ, स्त्रीको सन्तानको के गर्ने, कुर्कुचो के गर्नेछ, डस्नेछ। कुर्कुचो पनि कहाँ हुन्छ, तल हुन्छ। यीशु ख्रीष्टले नि पहिलामा शैतानले यीशुलाई खेदो गरेको थियो। आज तपाईँ र मलाई यो कुराहरू बुझ्नु खास सम्बन्धले यीशु ख्रीष्ट जन्मेको दिनदेखि मृत्युको दिनसम्मलाई शान्ति थिएन। यसैकारण त बाइबलले भन्छ सुक्खा जमिनमा के अरे उम्रेको रुख जस्तै उहाँ चाहिँ बढ्नुभयो। सुक्खा जमिनमा कस्तो प्रकारले रुख उम्रिन्छ, त्यो मर्नु न बाँच्नु प्रकारले उम्रिन्छ नि त्यो रुख। यीशु ख्रीष्टले संसारमा नि प्रशस्त खानु पाएन, यीशु ख्रीष्टले नि प्रशस्त लाउनु पाएन। उहाँसँग यीशुले जन्मिँदा 8 दिनमा अर्पण गर्दाखेरि यीशुको आमा र बाउले के गरेको थियो मन्दिरमा, ढुक्को। जो चाहिँ तिमीको बिचमा गरिब छ, जोसँग एउटा बाख्रा पनि छैन, भेडा पनि छैन, तिमीले चाहिँ के गरोस्, परेवा ढुकुर चढाओस्। यसको कारण यीशु र मरियमले यीशु ख्रीष्टलाई बालकको अर्पण गर्दा मन्दिरमा के चढाएको थियो, गरिब थियो। अनि आज उहाँ गरिब भएर तपाईँ र मलाई कति धनी बनाउनु भएको छ। यो कुरो बुझेको छ हामीले। त्यतै ठट्टा गरेर हुन्छ क्रिस्चियन भएर अब त हुँदैन, तपाईँलाई म कडा वचन दिन्छु। एकछिन चर्चमा आएर नाचेर गाएर हुँदैन। थाहा छ, यीशु ख्रीष्टको जीवनलाई तपाईँले थाहा गर्नुहोस्। अनि अन्तमा म यो भन्छु, यीशु सँगसँगै जब यीशु ख्रीष्ट जन्मियो नि, त्यस दिनदेखि लिएर मृत्युको दिनसम्म यीशुले दुःख कष्ट भोग्यो भने मरियम र यीशुलाई पनि हेर्नुहोस्। त्यो बालक जन्माउँदा गोठमा जन्मेको केही समयपछि फेरि त्यहाँबाट भाग्नु पर्यो। तपाईँले प्रभुको सेवा गर्न चाहनुहुन्छ भने हेर्नुहोस् है, प्रभुको सेवा काहीँ गर्नु चाहनुहुन्छ, परमेश्वरको राज्यमा तपाईँ अगाडि बढ्नु चाहनुहुन्छ, सुसमाचारलाई फैलाउनुहुन्छ भने तपाईँ र मैले पनि दुःख कष्ट भोग्नुपर्छ। यदि तपाईँले आज तपाईँ र मैले दुःख कष्ट भोगेका छैनौँ भने, तपाईँ र मैले प्रभुको सेवा पनि गरेको छैनौँ, तपाईँ र म चर्चै गएको छौँ, हालेलुया भनेको छौँ, खाएको छौँ, सुतेको छौँ, हामीलाई केही पनि तकलिफ छैन। तर यदि आज यो नयाँ वर्ष तपाईँले
म प्रभुको सेवा गर्छु, प्रभुको निम्ति म अगाडि बढ्छु भनेर तपाईँले प्रतिज्ञा गर्नुहुन्छ भने तपाईँ र मैले ख्रीष्ट यीशुको निम्ति के गर्नु तयार हुनु पर्यो? दुःख कष्ट भोग्नु तयार हुनु पर्यो। अब दुःख कष्ट भने चाहिँ मान्छेले आएर कुट्नु पिट्नु भनेको होइन। तपाईँ अब निन्द्राबाट बिउजिनु पर्यो, रातभरि प्रार्थना गर्ने, उपवास बस्ने, यो गाउँको लागि रुने। आज कतिजना रुनुहुन्छ यो गाउँको लागि? मैले एउटा किताब पढ्दै थिएँ, साह्रै आशिष लागेको, साह्रै रुए। त्यो किताबले मेरो हृदय बुझ्छ। हाम्रो आँखामा आँसु किन छैन? किन हाम्रो आँखा सुक्खा छ भने हाम्रो हृदय के छ रे? सुक्खा छ। किन हाम्रो हृदय सुक्खा छ? हामीले यो मरिरहेको आत्माको लागि केही वास्तै गर्नु छैन। जब हामी यो गाउँमा, यो ठाउँमा होइन, जो मान्छेहरू प्रभु नपाएर नरक जाँदैछ, त्यो कुराले जब हाम्रो हृदयहरू टुक्रिन्छ नि, तब हाम्रो आँखाबाट के हुन्छ अरे? आँसु आउँछ। तर आज हामी विश्वासीको आँखामा आँसु छैन, सुक्खा छ आँखा। किनभने हाम्रो हृदय सुक्खा छ, हाम्रो हृदयमा कुनै बोझ छैन, फिक्री छैन। हामी आफ्नो काम गरेको छौँ, खाएको छौँ, डुलेको छौँ। अनि आज म तपाईँले यही भन्छु कि 2021 यदि तपाईँले म प्रभुको सेवा गर्न चाहन्छु, प्रभु तपाईँको राज्यलाई म अगाडि बढाउन चाहन्छु भनेर तपाईँले प्रभुलाई भन्नुहुन्छ भने तपाईँको लागि चाहिँ के हुनेछ? दुःख कष्ट हुनेछ, समस्या हुनेछ, विरोध हुनेछ, घटी कमी हुनेछ, अभाव हुनेछ। त्यसकारण म यही सन्देश दिँदै यहाँबाट बिदा हुन चाहन्छु कि 2021 आजबाट भरेबाट लाग्दैछ। मैले पनि हिजोदेखि प्रार्थना गरेँ, मलाई पनि प्रभुले केही बोझहरू दिनुभएको छ। म सेयर गर्छु तपाईँहरूसँग। र एउटा कुरा है, यीशु ख्रीष्ट जन्मेको दिनदेखि लिएर मृत्युको दिनसम्म दुःख र कष्ट सहे। परमेश्वरको दासहरू पौल पत्रुस त उनीहरूको संसारमा केही पनि भएन, थिएन। बाइबलमा उनीहरू चाहिँ प्रभु पाएर धनी भए अरे। उनीहरू प्रभु पाएर उनीहरू चाहिँ प्रभुको सेवा गरेर उनीहरूले चाहिँ एकदमै धन कमाएर भनेर पौल पत्रुसको विषयमा लेखेको छैन। र संसारबाट यति तिरस्कृत भए, संसारबाट उनीहरू यति हेलित भए है। त्यो मैले परमेश्वरमा हामी सबै जिउँछौँ भने नि यो संसारको धन सम्पत्ति रुपियाँ पैसा परमेश्वरले आफै दिनुहुन्छ। आमेन, आफै दिनुहुन्छ। संसारको हेर्नुहोस् त, हामीले भन्दा राम्रो घर बनाएको छ नि संसारको मान्छे। तपाईँले नसम्झिनु धन सम्पत्ति चाहिँ नि शैतानले पनि दिन्छ। के भने प्रभु यीशुलाई तिमीले मलाई ढोको त यो संसारको सबै गौरव धन सम्पत्ति म के गर्छु तिमीलाई। यसो हेरेर छिमेकी धनी भयो, छिमेकीले कमायो भनेर फिक्री नगर्नुहोस्। धन सम्पत्ति त शैतानले दिन्छ। यसकारण हामी चाहिँ बाइबल भन्छ नि, छिमेकीको धन सम्पत्तिको गौरव बढ्यो भनेर तिमी नाच्यौ, अन्तमा त्यो कसको हुन्छ त्यसलाई थाहा छैन, बाइबलले भनेको छ। त्यस कारण धन सम्पत्ति त कसले पनि दिन्छ? सबैले भन्नु के शैतानको नाम माया गरेर शैतानले भनेको, शैतानले पनि दिन्छ। तर हामी परमेश्वरको राज्यमा काम गर्ने मान्छेलाई चाहिँ थाहा छ, प्रभुले कहिले पनि भोक र प्यासमा चाहिँ राख्नुहुन्न। जसरी भने एक साल दाल र भात चाहिँ प्रभुले जुटाउनुहुन्छ। आमेन। र मैले यो वर्षको क्रिसमसको सन्देशहरू दिएँ, प्रभुले तपाईँलाई आशिष दिउँ। र मैले भने प्रभु यीशु ख्रीष्ट मैले पनि अहिले दिनहरूमा बुझ्दैछु, प्रभु यीशु ख्रीष्टको जीवनलाई मैले स्टोरी गर्दैछु। हामीले कहिले बुझेनौँ यीशु ख्रीष्टको जीवनलाई, हामीले बाहिर मात्रै प्रचार गरेको रहेछौँ। तपाईँलाई थाहा छ, योहन्ना 21 अध्यायमा पढ्नुहोस्, यीशुले नि तेल नभएर, चामल नभएर, पिठो नभएर यीशु ख्रीष्ट आफ्नो चेलालाई के गरेछ? आगोमा पोलेर माछाहरू खुवाएको छ। त्यो राम्रो प्रभु उहाँले पनि खाएको छ, माछा कोइलामा पोलेको। आज त हामी त माछा त तेलमा फ्राई गर्छ, अनि तेलमा फ्राई गर्दा पनि अलिक राम्रो फ्राई बनायो तेल पुगेन के हो भन्छ। तर तपाईँ र मेरो प्रभुले कोइलामा पोलेको माछा खाएको छ। यस्तो प्रभु बाइबलले भन्छ, उहाँ धनी भएर पनि स्वर्गीयमा त उहाँ धनी हुनुहुन्थ्यो, यस पृथ्वीमा के हुनुभयो? उहाँ गरिब हुनुभयो। तपाईँ र मलाई के गर्नुको लागि? धनी बनाउनु। आज हामी धनी भएर हामीले के गर्नु पर्यो? प्रभुको सेवा गर्नु पर्यो नि, प्रभुको काम गर्नु पर्यो नि, परमेश्वरको राज्यमा जानु लगनी गर्नु पर्यो नि।
अनि पछि स्वर्गमा हाम्रो के हुन्छ? ठुलो इनाम हुन्छ। हालेलुया। संसारकै लागि जिउँ भने त संसारकै मान्छे जस्तो जिउँ खाउँ लगाउँ त्यति त हो नि। परमेश्वरलाई धन्यवाद दिँदै मैले धेरै समय लिएँ। कारण आज अन्तिम 2020 को अन्तिम वर्ष समय भएको दिनभर गर्दा नि सालभरि यहाँ आउँदा बस्दा मण्डलीमा तपाईँहरू सबैको मैले मनहरू दुखाएको छु होला। मेरो वचनले गर्दा, मेरो व्यवहारले गर्दा यहाँको अन्तिम यो दिन म यहाँसँग क्षमा चाहन्छु। मलाई क्षमा गर्नुहोस्। मैले कसैलाई म प्रति रिस राग मैले मनहरू दुखाएको छु भने मलाई तपाईँले क्षमा दिनुहोस्। र अब यो नयाँ वर्ष हामी अझै प्रभुसँग जोडेर प्रभुको सेवा गरौँ। अनि एउटै कुरा भन्छु, तपाईँले प्रभुको जीवनी पढ्नुहोस्, प्रभुको जीवनलाई अध्ययन गर्नुहोस्। अनि मात्र हामी रुन सक्दो रहेछौँ, अनि मात्र हाम्रो हृदय तोडिँदो रहेछ। र यस समय लिँदै अब म यहाँबाट बिदा हुन चाहन्छु। र अब यो समय म भाइ जुएलाई दिन्छु।